कि त तिमी पहिला हिन नत्र अर्के ल्याउँछु कि त तिमी पहिला हिन नत्र अर्के ल्याउँछु यदि पहिला नगएमा सम्पत्ति जाँड खाएर भ्याउँछु सबै सम्पत्ति ट्याङ्रुङ ट्याक सब सम्पत्ति ट्याङ्रुङ ट्याक पहिला नगएमा लगाइदिन्छु भोक्रे ट्याक सम्पत्ति ट्याङ्रुङ ट्याक हे मेरो मनको व्यथा पनि सुनाउनु र कसलाई मेरो मनको व्यथा पनि सुनाउनु र कसलाई लु ट्याङ्रेको बुढी भनी सबले हेप्छन् आफ्नै पोइ झै लाउँदैन तिमी सँग मलाई केमा फिलिङ्स आउँदैन आफ्नै पोइ झै लाउँदैन हे कति साह्रै हेप्छेले के गरौँ र बहिन कति साह्रै हेप्छेले के गरौँ र बहिन तँसँग फिलिङ्स आउन भन्छे लाज शरम छैन यसलाई बोसो चढेको नाक बाहिर छ यसको आँखाभित्र गढेको यसलाई बोसो चढेको हे दिन भरि समय जान्छ दुइटै बातै बात दिन भरि समय जान्छ दुइटा बाँच्दै बाँदै रातै भरि सुत्न दिनौ तिमीले बाँदै बाँदै कोटाको हो त्यही भएर सुता जस्तै हुन्छ बाहिर एक्लै गएर कोटाको त्यही भएर हे कहिले काहीँ यस्तो लाग्छ घरै छोडिदेऊ स्वाट कहिले काहीँ यस्तो लाउँछ घरै छोडिदेऊ स्वाट बासी भात त खुवाउँछौ तिमीले पाद आउँछ प्वाट ए पिर बताउने कसलाई त पटर पटर हुन्छ ग्यास्ट्रिक भएको छ मलाई त पिर बताउने कसलाई त हे तिमी जस्तै बेकामको त म त हुँदै होइन तिमी जस्तै बेकामको त म त हुँदै होइन गोरु भावा बारी जोत्थ्यो तिम्रो कामै छैन कसो गर्ने होला म ए ज्यान यसको धोक्रो जत्रो क्यारी बच्चा पाउँछ ज्यान यसको धोक्रो जत्रो क्यारी बच्चा पाउँछ जुत्ता लाउने पालिस पनि गाजल भन्दै लाउँछ के भनौँ र गाजले अस्ति राति म त धन्नै मरे लाजले के भनौँ र गाजले हे अघिसम्म झगडा गर्यो साडी जस्तै बन्यो अघिसम्म झगडा गर्यो साडी जस्तै बन्यो के कुराको आशाले हो माया गर भन्यो म त मान्दै मान्दिन आफ्नै परिवेशका भाकाहरू सङ्ग्रहित गर्दै गर्दै तिर्सना रोधिखरको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका सपना रोका दर्शक महानुभावहरू यहाँले हाइलाइट्स हेरिसक्नु भएको छ निकै रमाइलो हुनेवाला छ आज
त्योभन्दा अगाडि हामी कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ। आज भने हामी माझमा निकै चर्चित कलाकारहरूको उपस्थित भइसकेको छ। आज भने पुरुष कलाकारको प्रतिनिधित्व गर्दै निकै बहुप्रतिभाको खानी अग्रज कलाकार बहुचर्चित कलाकार ज्ञान प्रसाद नेउपानेको उपस्थित भएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भाकामा साथ दिनको लागि हुनुहुन्छ हाम्रै नियमित कलाकार गोपाल पौडेल, यहाँलाई पनि स्वागत छ। र साथमा हुनुहुन्छ तेज बिसी, यहाँलाई पनि स्वागत छ। ज्ञान प्रसाद नेउपानेसँग घम्साघम्सी दोहोरी गाउनको लागि निकै नै राम्री गायिका, बहुचर्चित गायिका, लमजुङ्गे चेली, ठाडो भाकाकी रानी भन्न रुचाउँछु मैले, मन्जुविका हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र मन्जुविकालाई भाकामा साथ दिनको लागि हुनुहुन्छ बालिका तामाङ, यहाँलाई पनि स्वागत छ। सबिना बुढामगर, यहाँलाई पनि स्वागत छ। यो दोहोरी सुन्नको लागि र मनको लागि र नाच्नको लागि धेरैजना आमा बुवा दाजुभाइहरूको आगमन भएको छ। सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। यो त रह्यो गायनतर्फ रहनुहुने सम्पूर्ण कलाकारको परिचय, भने अब हामी वाद्यवादनतर्फ रहनुहुने कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ। किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, यहाँलाई स्वागत छ। सारङ्गीमा हुनुहुन्छ मेघ थापा। बाँसुरीमा हुनुहुन्छ विशाल मगर। र जोर मादलमा हुनुहुन्छ दीपक माझी, मदन रेग्मी, यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। ढोलकमा हुनुहुन्छ कुमार लामिछाने, यहाँलाई पनि स्वागत छ। र अक्टोप्याडमा हुनुहुन्छ भागीरथ सुस्लिङ, यहाँलाई पनि स्वागत छ। दर्शक महानुभावहरू, सम्पूर्ण कलाकारको परिचय पछि अब हामी आजको भाकातर्फ लाग्न चाहन्छौँ। आजको भाका रहेको छ रोइला भाका। रोइला भाकामा हामी दोहोरी गाउँदैछौँ मुखियाको छोरो। यस गीतको शब्द रचना गर्नुभएको छ विष्णु नेउपानेले, भने सङ्गीत रचना गर्नुभएको छ खुमन अधिकारीले। गायनतर्फ हुनुहुन्छ खुमन अधिकारी, सिलु भट्टराई, यहाँहरू सारैजनालाई उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्न चाहन्छौँ। स्वीकार्नुहोला। छुची दुलाई बेगरेर ल्याइयो, अनपढ छुची दुलाई बेगरेर ल्याइयो। यस्तो लाग्छ मेरो जीवन तोर्ल्याङ भयो भ्याइयो, भन्न आउन ककरा सिकाउनलाई खोज्यो मान्छे बुढो नकरा, भन्न आउन ककरा सिकाउनलाई खोज्यो मान्छे बुढो नकरा, भन्न आउन ककरा सिकाउनलाई खोज्यो मान्छे बुढो नकरा, भन्न आउन ककरा ककरा सिकाउनलाई खोज्यो मान्छे बुढो नकरा, भन्न आउन ककरा सिकाउनलाई खोज्यो मान्छे बुढो नकरा, भन्न आउन ककरा। यति राम्रो बुढोलाई नि ट्यापे जस्तै देख्छे, यति राम्रो बुढोलाई नि ट्यापे जस्तै देख्छे। ढल्या सिनको भाँच्ने होइन तिन थाल भात सेक्छे, हाम्रो घरमा अन्मेकी कुन्दिनामा रहेछ यसको आमा जन्मेकी, हाम्रो घरमा जन्मेकी कुन्दिनामा रहेछ यसको आमा जन्मेकी, हाम्रो घरमा जन्मेकी कुन्दिनामा रहेछ यसको आमा जन्मेकी, हाम्रो घरमा जन्मेकी जन्मेकी कुन्दिनामा रहेछ
यसकी आमा जन्मेके हाम्रो धर्म अन्यके कुन्दे नमा रहेछ यसको आमा जन्मेके हाम्रो धर्म अन्यके आँखा पनि हुन्छ सधैँ गोल बेडा छै रातो आँखा पनि हुन्छ सधैँ गोल बेडा छै रातो आफ्नै पहिलाई देख्दा पनि जान्छ मेरो सातो भिकारीको सन्तान यसको अघि देख्छु म त सिरकको खोल झैँ यसको अघि देखिन्छु म सिरकको खोल झैँ गाला पनि पाउरोटी झैँ ज्यान यसको ढोल झैँ ढोल जस्ती दुलैलाई ल्याए भन्थे मैले इज्जतदारी ठुलैलाई ढोल जस्ती ठुलैलाई ल्याए भन्थे मैले इज्जतदारी ठुलैलाई ढोल जस्ती ठुलैलाई ल्याए भन्थे मैले इज्जतदारी ठुलैलाई ढोल जस्ती ठुलैलाई ठुलैलाई ल्याए भन्थे मैले इज्जतदारी ठुलैलाई ढोल जस्ती ठुलैलाई ल्याए भन्थे मैले इज्जतदारी ठुलैलाई ढोल जस्ती ठुलैलाई हेरे के थे कस्तो बाली त बिगर्दी हेरे के थे कस्तो तिमी पोपेर नाप्या छौरा कान्छा बाख्रो जस्तो अनार पनि खुस्केको बोल्दा बोल्दै मेरो इच्छा थियो हेर अन्तै गएर ब्यार्ने मेरो इच्छा अर्कै थियो अन्तै गएर ब्यार्ने बहिनी देखाइ दिदीलाई भिराइदिए क्यार्ने खत्तम पर्यो बानी त छैन कहिल्यै पनि पहिला पनि जानी त खत्तम पर्यो बानी त छैन कहिल्यै पनि पहिला जानी त खत्तम पर्यो बानी त छैन कहिल्यै पनि यो त पहिला जानी त खत्तम पर्यो बानी त छैन कहिल्यै पनि यो त पहिला जानी त खत्तम पर्यो बानी त छैन कहिल्यै पनि यो त पहिला जानी त खत्तम पर्यो बानी त न मलाई के दिन्छ बेसरी नै झार्दो छ र बटारे रहिछ दिनका दिनै रक्सी खान्छ बटारे रहिछ लाग्छ अर्कै आटम झै I'm
यस्तो लाग्छ आजकल यसलाई संकट र शनि यस्तो लाग्छ आजकल मलाई संकट र शनि अस्ति पिज्जा खान लको कोदो खान भने कोदो पनि चिन्दिन घर छोडेर यो त कतै पनि हिँड्दिन कोदो पिज्जा चिन्दिन घर छोडेर यो त कतै पनि हिँड्दिन कोदो पिज्जा चिन्दिन घर छोडेर यो त कतै पनि हिँड्दिन कोदो पिज्जा चिन्दिन चिन्दिन घर छोडेर यो त कतै पनि हिँड्दिन कोदो पिज्जा चिन्दिन घर छोडेर यो त कतै पनि हिँड्दिन कोदो पिज्जा चिन्दिन हे म सोझिलाई देखे तिमी सारै हिरो भयो म सोझिलाई देखे तिमी सारै हिरो भयो कोदा रोटी मगाएर पिज्जा ए हो भन्यो वेटर पनि हाँस्या थियो खाने कुरो मूल्य भित्ता भरि नाच्या थियो वेटर धरि हाँस्या थियो खाने कुरो मूल्य भित्ता भरि नाच्या थियो वेटर धरि हाँस्या थियो खाने कुरो मूल्य भित्ता भरि नाच्या थियो वेटर धरि हाँस्या थियो हाँस्या थियो खाने कुरो मूल्य भित्ता भरि नाच्या थियो वेटर धरि हाँस्या थियो खाने कुरो मूल्य ए ज्यान यसको धोक्रो जत्रो क्यारी बच्चा पाउँछ ज्यान यसको धोक्रो जत्रो क्यारी बच्चा पाउँछ जुत्ता लाउने पालिस पनि गाजल भन्दै लाउँछ के भनौँ र गाजले अस्ति राति म त धन्नै मरे लाजले के भनौँ र गाजले अस्ति राति म त धन्नै मरे लाजले के भनौँ र गाजले अस्ति राति म त धन्नै मरे लाजले के भनौँ र गाजले गाजले अस्ति राति म त धन्नै मरे लाजले के भनौँ र गाजले अस्ति राति म त धन्नै मरे लाजले के भनौँ र गाजले हे बाहिर बाहिरै हल्ली हिँड्छौ हैन घरमा आउने बाहिर बाहिरै हल्ली हिँड्छौ हैन घरमा आउने म एक्लैले होइन क्यारे बाला बच्चा पाने तिमले गर्दा चिनेको होइन मैले पालिस गाजल भनी किनेको तिमले गर्दा चिनेको होइन मैले पालिस गाजल भनी किनेको तिमले गर्दा चिनेको होइन मैले पालिस गाजल भनी किनेको तिमले गर्दा चिनेको चिनेको होइन मैले पालिस गाजल भनी किनेको तिमले गर्दा चिनेको होइन मैले पालिस गाजल भनी किनेको तिमले गर्दा चिनेको ए मोटी दुलाई भए पनि कसको श्रीमान धक थियो मोटी दुलाई भए पनि कसको श्रीमान धक थियो भैँसी भए यसको पोरै मम पनि सक्थ्यो मम पनि बजाइन्थ्यो अर्की ल्याएर घरमा बत्ती जस्तै सजाइन्थ्यो मम पनि बजाइन्थ्यो अर्की ल्याएर घरमा बत्ती जस्तै सजाइन्थ्यो मम पनि बजाइन्थ्यो अस्ति ल्याएर घरमा बत्ती जस्तै सजाइन्थ्यो मम पनि बजाइन्थ्यो बजाइन्थ्यो अर्की ल्याएर घरमा बत्ती जस्तै सजाइन्थ्यो मम पनि बजाइन्थ्यो अर्की ल्याएर घरमा बत्ती जस्तै सजाइन्थ्यो मम पनि बजाइन्थ्यो हे तिमी जस्तै बेकामको त
माता होते हैन तिमी जस्तै बेकामको ता माता होते हैन गोरु भावा बारी जोत्यो तिम्रो कामै छैन कसो गर्ने होलामा त तिमी पहिला हिन नत्र अर्के ल्याउँछु कि त तिमी पहिला हिन नत्र अर्के ल्याउँछु यदि पहिला नगएमा सम्पत्ति जाँड खाएर भ्याउँछु सबै सम्पत्ति ट्याङ्रुङ ट्याक सब सम्पत्ति ट्याङ्रुङ ट्याक पहिला नगएमा लगाइदिन्छु भोक्रे ट्याक सम्पत्ति ट्याङ्रुङ ट्याक पहिला नगएमा लगाइदिन्छु भोक्रे ट्याक सब सम्पत्ति ट्याङ्रुङ ट्याक पहिला नगएमा लगाइदिन्छु भोक्रे ट्याक सब सम्पत्ति ट्याङ्रुङ ट्याक ट्याङ्रुङ ट्याक पहिला नगएमा हे सोचा हौरा चर्को बोले म खोरुका जान्छु सोचा हौला चर्को बोले म खोरुका जान्छु हेरिराख तिम्रो टुप्पी रिगा हेर खान्छु बजाइदिन्छु छ पनि यस्तो मोटी दारासिंह केरी घरमा आयो यस्तो मोटी यही दारासिंह केरी घरमा आयो घरमा दुलै दादा भएर अशान्तिले छायो बाँच्नै गाह्रो भइसक्यो मेरो मन बाहिर राम्रीतिर गइसक्यो वासै गाह्रो भइसक्यो मेरो मन बाहिर राम्रीतिर गइसक्यो वासै गाह्रो भइसक्यो मेरो मन बाहिर राम्रीतिर गइसक्यो वासै गाह्रो भइसक्यो भइसक्यो मेरो मन बाहिर राम्रीतिर गइसक्यो वासै गाह्रो भइसक्यो मेरो मन बाहिर राम्रीतिर गइसक्यो हे चिलाउने को टोड्का जस्तो बुढो तिम्रो आँखा हे चिलाउने को टोड्का जस्तो बुढो तिम्रो आँखा अझै अर्की ल्याउँछु भन्ने रहेछौ साह्रै ढाका अब लाइनमा आउँदैनौ राम्री कोही नै पाउँदैनौ Thank you.
गाउँले पनि तिमलाई देख्दा टाढा टाढा बन्छन् गाउँले पनि तिमलाई देख्दा टाढा टाढा बन्छन् सँगै सँगै हिँड्यो भने दिदी भाइ हौ भन्छन् लाजै मर्दो भइसक्यो यो बुढीको किन उमेर पनि गइसक्यो लाजै मर्दो भइसक्यो यो बुढीको किन उमेर पनि गइसक्यो लाजै मर्दो भइसक्यो यो बुढीको किन उमेर पनि गइसक्यो लाजै मर्दो भइसक्यो यो बुढीको किन उमेर पनि गइसक्यो लाजै मर्दो भइसक्यो यो बुढीको किन उमेर पनि गइसक्यो लाजै मर्दो भइसक्यो हे मेरो मनको व्यथा पनि सुनाउनु र कसलाई मेरो मनको व्यथा पनि सुनाउनु र कसलाई लु त्याङ्रेको बुढी भनी सबले हेप्छन् मलाई आफ्नै पोइझै लाउँदैन कति साह्रै हेप्छेले के गरौँ र बहिन कति साह्रै हेप्छेले के गरौँ र बहिन तँसँ फिलिङ्स आउन भन्छे लाज शरम छैन यसलाई बोसो चढेको नाक बाहिर छ यसको आँखाभित्र गरेको यसलाई बोसो चढेको नाक बाहिर छ यसको आँखाभित्र गरेको यसलाई बोसो चढेको नाक बाहिर छ यसको आँखाभित्र गरेको यसलाई बोसो चढेको चढेको नाक बाहिर छ यसको आँखाभित्र गरेको यसलाई बोसो चढेको नाक बाहिर छ यसको आँखाभित्र गरेको यसलाई बोसो चढेको मैले कसो गर्नु स्याला जस्तै पोइ पर्या छ मैले कसो गर्नु भाकै कुरो गर्नलाई नि केलाई मान्नु सर मिल्ली भए दान दिन्थे ढाई किलाको हात उठाउँछे मार्छु पिड्छु भन्दै ढाई किलाको हात उठाउँछे मार्छु पिड्छु भन्दै अस्ति मेरो ज्यान गयो अकालमा झन्दै मार्छे यसले कुन्दिन सम्झाउँदा नि यसले कहिल्यै पनि सुन्दिन मार्छे यसले कुन्दिन सम्झाउँदा नि यसले कहिल्यै पनि सुन्दिन मार्छे यसले कुन्दिन सम्झाउँदा नि यसले कहिल्यै पनि सुन्दिन मार्छे यसले कुन्दिन कुन्दिन सम्झाउँदा नि यिन कहिल्यै पनि मान्दिन मार्छे यसले कुन्दिन सम्झाउँदा नि यसले कहिल्यै पनि मान्दिन हे कहिले काई त बुढो भनी माया लाउँछ कस्तो कहिले काई त बुढो भनी माया लाउँछ कस्तो कहिले खुन्छ शुद्ध केजी त्यतै मार्थ्यौँ जस्तो घरी घरी
ए कहिले चाहे झगडा गरी मारली जस्तो लाउँछे कहिले चाहे झगडा गरी मारली जस्तो लाउँछे कहिले चाहे सुत्दा पनि कोट्याउनलाई आउँछे बुझ्नै गाह्रो भइसक्यो झगडा गर्दा गर्दै आदि उमेर गइसक्यो बुझ्नै गाह्रो भइसक्यो झगडा गर्दा गर्दै आदि उमेर गइसक्यो बुझ्नै गाह्रो भइसक्यो झगडा गर्दा गर्दै आदि उमेर गइसक्यो बुझ्नै गाह्रो भइसक्यो भइसक्यो झगडा गर्दा गर्दै आदि उमेर गइसक्यो बुझ्नै गाह्रो भइसक्यो झगडा गर्दा गर्दै आदि उमेर गइसक्यो बुझ्नै गाह्रो भइसक्यो हे दिन भरि समय जान्छ दुइटै बातै बात दिन भरि समय जान्छ दुइटा बातै बात रातै भरि सुत्न दिनौ तिमीले बातै बात कोटाको हो त्यही भर कहिले काहीँ यस्तो लाग्छ घरै छोडिदेऊ स्वाट कहिले काहीँ यस्तो लाउँछ घरै छोडिदेऊ स्वाट बासी भात त खुवाउँछौ तिमीले पादल आउँछ पाट ए पिर बताउने कसलाई त पटर पटर हुन्छ ग्यास्ट्रिक भएको छ मलाई त पिर बताउने कसलाई त पटर पटर हुन्छ ग्यास्ट्रिक भएको छ मलाई त पिर बताउने कसलाई त पटर पटर हुन्छ ग्यास्ट्रिक भएको छ मलाई त पिर बताउने कसलाई त पटर पटर हुन्छ ग्यास्ट्रिक भएको छ मलाई त पिर बताउने कसलाई त मलाई डाक्टर भएको छ हे पाए हुन्थ्यो जस्तो लाग्छ सेतीतिर पस्न पाए हुन्थ्यो जस्तो लाग्छ सेतीतिर पस्न यस्ता ग्यास्ट्रिक रोगीसँग परेको छ बस्न क्यार्नी यस्तै लेखेको सतुरले आँखा तानी भए हेर हेर ए सतुरले आँखा तानी भए हेर हेर मया प्रेम गरम बुढे झगडा भयो धेर तिमी पनि मेरै हो सम्बन्ध नभएको तिम्रो मेरो धेरै हो तिमी पनि मेरै हो सम्बन्ध नभएको तिम्रो मेरो धेरै हो तिमी पनि मेरै हो सम्बन्ध नभएको तिम्रो मेरो धेरै हो तिमी पनि मेरै हो सम्बन्ध नभएको तिम्रो मेरो धेरै हो तिमी पनि मेरै हो सम्बन्ध नभएको तिम्रो मेरो धेरै हो तिमी पनि मेरै हो हे अघिसम्म झगडा गर्यो साडी जस्तै भयो
कुराको आशाले हो माया गरौ भन्यो म त मान्दै मान्दिन तिमीले जस्तो मैले दुईटा कुरो जान्दिन म त मान्दै मान्दिन तिमीले जस्तो मैले दुईटा कुरो जान्दिन म त मान्दै मान्दिन तिमीले जस्तो मैले दुईटा कुरो जान्दिन म त मान्दै मान्दिन मान्दिन तिमीले जस्तो मैले दुईटा कुरो जान्दिन म त मान्दै मान्दिन तिमीले जस्तो मैले दुईटा कुरो जान्दिन यसो मैले जिस्क्याइदिएको तिम्रो रिस चढ्छ यसो मैले जिस्क्याइदिएको तिम्रो पारा चढ्छ लोग्नी स्वास्नी ठाकठुक भए बल्ल माया बढ्छ हेप्छन् नत्र साराले हिँड्दाखेरि हामी दुईटा दुईटा पाराले हेप्छन् हामी साराले हिँड्दाखेरि हामी आफ्नै आफ्नै पाराले हेप्छन् हामीलाई साराले हिँड्दाखेरि हामी आफ्नै आफ्नै पाराले हेप्छन् हामीलाई साराले साराले हिँड्दाखेरि हामी आफ्नै आफ्नै पाराले हेप्छन् हामीलाई साराले हिँड्दाखेरि हामी आफ्नै आफ्नै पाराले हेप्छन् हामीलाई साराले कहिले पनि बात मिल्दैन जहिले बदलाई पिर कहिले पनि बात मिल्दैन जहिले मलाई पिर अर्को सिर खैलौ यता जान्छु धनसारतिर मेरो मनै मानेन खुसी हुँदा रिसाएर नभन न धनसारतिर जान्छु रिसाएर नभन न धनसारतिर जान्छु यतातिर फर्क तिमी एउटा चुप्पा खान्छु रिसाउनलाई हुन्न के पर्छ अब हामीले मुया पिर्ती बुन्न के रिसाएर हुन्न के पर्छ अब हामीले मुया पिर्ती बुन्न के रिसाएर हुन्न के पर्छ अब हामीले मुया पिर्ती बुन्न के रिसाएर हुन्न के हुन्न के पर्छ अब हामीले मुया पिर्ती बुन्न के रिसाएर हुन्न के पर्छ अब हामीले माया पिर्ती बुन्न के रिसाएर हुन्न के कल्ले चुप्प गर्छ बुढेसकाल लाग्दा पनि कल्ले चुप्प गर्छ एक्लै सुता भोलि उठी मोल बोक्नलाई पर्छ गए म त धनसारमा अब हामीले माया पिर्ते बुन्नलाई रुसाएर हुन्न के पर्छ अब हामीले माया पिर्ते बुन्न के रिसाएर हुन्न के
मन्जुबिका यान प्रसाद नेउपाने बीचको यो निकै नै घमासान दोहोरी यहाँहरू माझमा राखिसकेका छौँ हामीले. जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला. यदि मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अर्को बसाइमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ. नमस्कार.